कञ्चनपुरको भीमन्त नगरपालिकाका कार्यवाहक नगर प्रमुख नीलम लेखकले आज भीमन्त नगरपालिकामा रहेका कर्मचारीहरू, नगर प्रहरीहरू, वडाध्यक्षहरूसँग महान पर्व विजया दशमी तथा शुभ दीपावली र छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम गर्नुभएको छ। कार्यवाहक नगर प्रमुख नीलम लेखकको सभाध्यक्षमा सम्पन्न भएको उक्त कार्यक्रममा पालिकाका प्रमुख, प्रशासकीय अधिकृत, वडाध्यक्षहरू, कर्मचारीहरू, नगर प्रहरी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै भीमदत्त नगरपालिकाका कार्यवाहक नगर प्रमुख नीलम लेखकले आफ्नो मौलिक धर्म संस्कृति अनुरूप दशैं तिहार छठ पर्व मनाउनु पर्नेमा जोड दिनुभयो। साथै उहाँले उक्त कार्यक्रममा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना समेत गर्नुभयो। साथै उहाँले यो पर्वमा एकअर्कालाई खुसी दिने, आफ्नो अवस्था अनुसार पर्व मनाउन आग्रह गर्नुभयो। साथै उहाँले बिदामा जाने कर्मचारीहरूलाई सुरक्षित गन्तव्यमा पुग्नका लागि शुभकामना प्रदान गर्नुभयो। यस्तै चाड पर्वमा पनि खटिनुहुने नगर प्रहरीहरूलाई पालिकामा शान्ति सुव्यवस्थामा कायम गर्न ध्यान दिन निर्देशन दिनुभयो। आम जनताहरूलाई यो चाड पर्वमा शान्ति र खुसी भएरै मनाउने वातावरणको सिर्जना गर्न पनि उहाँले निर्देशन दिनुभयो। हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।